यो एउटा क्वेसन ग्रेड 12 को बेसिक म्याथमेटिक्सको बाइनोमियल थ्योरम अन्तर्गतको च्याप्टर अन्तर्गत एउटा क्वेसन हो। यसमा कोएफिसिएन्टहरुको बाइनोमियल कोएफिसिएन्टहरुको रिलेसन खोज्न भनेको छ। हामीलाई गिवन बाइनोमियल एक्सपेन्सन 1 + x पावर n = c0 + c1 c0 दिएको छ। अनि एउटा रिलेसन कोएफिसिएन्ट स्क्वायरहरुको सम 2n फ्याक्टोरियल बाइ n फ्याक्टोरियल को होल स्क्वायर। अर्को चाहिँ c0 c2 c1 + c1 c3 + c2 c4 गर्दाखेरि चाहिँ यिनीहरूको सम चाहिँ के आउँछ भने 2n फ्याक्टोरियल बाइ n - 2 फ्याक्टोरियल टाइम्स n + 2 फ्याक्टोरियल। फर्स्टको हेरौँ। हामी स्टार्ट गिभनबाट सुरु गर्छौँ। 1 + x पावर n = यो छ र 1 + x यो a र b र फेरि यसरी आयो भने अब यो x लाई अगाडि राखिदिने हो भने x + 1 गर्दाखेरि हामीसँग के आउन आउँछ भने यो कोएफिसिएन्टहरु त सेम हुन्छ तर पावर x को पावर n अगाडि आउँछ। यहाँ चाहिँ 1 को पावर n आउने भएको भएर पछाडिको टर्म बढ्दै x बढ्दै गएको थियो भने x अगाडि राख्ने बित्तिकै x को टर्म चाहिँ घट्दै आउँछ। त्यसैले x को पावर n, x को पावर n - 1, x को पावर n - 2 गर्दै गर्दै लास्टमा cn सम्म हुन्छ। यो दुईटा एक्सपेन्सनमा त्यति मात्र डिफरेन्स छ। अब यो दुईटा एक्सपेन्सनलाई मल्टिप्लाई दुईटै मल्टिप्लाई गरिदिने हो भनेदेखि हामीसँग यो र यो मल्टिप्लाई हुन्छ यतापट्टि र यतापट्टि यो दुईटा मल्टिप्लाई हुन्छ र 1 + x को पावर n र x + 1 को पावर n अनि एउटै हो। त्यसैले हामीले दुईटैलाई एउटैमा एक्सप्रेस गर्न मिल्छ। 1 + x को पावर 2n n + n 2n यता आयो। अनि यतापट्टि मल्टिप्लाई गर्दाखेरि अब हामीलाई चाहिएको c0 को स्क्वायर छ। त्यसो भएदेखि यहाँ c0 छ, यहाँ c0 छ अनि c0 यो फर्स्ट टर्म र फर्स्ट टर्म यो दुईटा फर्स्ट टर्म र फर्स्ट टर्म मल्टिप्लाई गर्यो, सेकेन्ड टर्म र सेकेन्ड टर्म मल्टिप्लाई गर्यो, थर्ड टर्म र थर्ड टर्म मल्टिप्लाई गर्यो। यसरी गर्दै गर्दै लास्ट टर्म र लास्ट टर्म मल्टिप्लाई गर्दाखेरि यस्तो हुन आउँछ र यसरी हुन आउँछ। र अब हेरौँ c0 स्क्वायर, c1 स्क्वायर, c2 स्क्वायर र लास्टमा cn स्क्वायर अनि x को पावर n, x को पावर n - 1 + 1 गर्दाखेरि x को पावर n हुन्छ। यहाँ पनि x को पावर n - 2 + 2 गर्दाखेरि x को पावर n हुन आउँछ। र यसरी सबै यतापट्टि सबैमा चाहिँ भेरिएबल चाहिँ x को पावर n हुन आउँछ। यो भयो र यो मल्टिप्लिकेसन डाइरेक्ट फर्स्टले फर्स्टसँग, सेकेन्डले सेकेन्डसँग, थर्डले थर्डसँग गर्दाखेरि अरू रिमेनिङ प्रोडक्टहरु चाहिँ हामीले डाटाबाट राखेछौँ। अरू पनि धेरै प्रोडक्टहरु यहाँ आइरहेको हुन्छ र हामीलाई जरुरी पर्ने टर्महरु मात्रै यहाँ कन्सिडर गरिरहेका छौँ। अब यो दुईटा आइडेन्टिटी हो। त्यसैले यतापट्टि यसलाई एक्सपान्ड गर्दा पनि धेरैवटा टर्म आउँछ, यतापट्टि राइट साइडमा अनि धेरैवटा टर्म छ भनेदेखि पार्टिकुलरली के हेर्छौँ भनेदेखि यतापट्टि x को पावर n को कोएफिसिएन्ट यो सबै भयो भने यतापट्टि पनि x को पावर n को कोएफिसिएन्ट कति हुन्छ त्यो खोजी गर्दैछौँ। त्यसो भएदेखि आइडेन्टिटी भएको भएर के हुन्छ भने कोएफिसिएन्ट अफ x to the power n in LHS = कोएफिसिएन्ट अफ x to the power n in RHS। अब RHS को त कुरा आइहाल्यो, यहाँदेखि यहाँसम्म भयो भने LHS को के हो त भन्दाखेरि हामीले 1 + x लेख्ने बित्तिकै पछाडिपट्टिको चाहिँ पावर कुरा आउँछ। x को पावर n भन्ने बित्तिकै अब r को ठाउँमा यो n आयो, r को ठाउँमा n आउँछ। त्यसैले n को ठाउँमा यो 2n आयो, r को ठाउँमा n आयो अनि s को कोएफिसिएन्ट भनेकै x को पावर n को कोएफिसिएन्ट हुन्छ। र अब यतापट्टिको त राइट साइडको यो भइहाल्यो। अनि अब यस पछाडि 2n फ्याक्टोरियल 2n, n भनेको 2n फ्याक्टोरियल बाइ 2n - n फ्याक्टोरियल अनि n फ्याक्टोरियल गर्दाखेरि 2n - n भयो अनि यो पनि n फ्याक्टोरियल छ। त्यसैले यो गर्दाखेरि यसरी यो प्रुफ भयो। एउटा पार्ट फर्स्ट पार्ट प्रुफ भयो। अब हामी सेकेन्ड पार्टमा आउँछौँ। अब सेकेन्ड पार्टमा आउँदाखेरि पनि हामीलाई लगभग यही कुरा नै दोहोरिएको हुन्छ। अब हामीलाई सेकेन्ड पार्टमा आउँदाखेरि सेकेन्ड पार्टमा आउँदाखेरि
हामीसँग यहाँनिर अब यो दुईवटा टर्म अगाडिको दुईवटा टर्म सेम रहन्छ अनि अब मल्टिप्लाई गर्ने टर्महरू फरक फरक हुन आउँछ। यसलाई डाइरेक्टली लेख्न मिल्यो 1 प्लस x को पावर 2n। अब मल्टिप्लाई गर्दाखेरि यो दुईवटा मल्टिप्लाई गर्दाखेरि हामी अब डाइरेक्ट C0 सँग C0 नगरौँ, C0 र C2 चाहिएको छ। त्यसो भए यो C0 सँग यो C2 मल्टिप्लाई गर्ने C0 इन्टु C2 x n माइनस 2। अब फेरि C0 C2 आएपछि C1, अब यो C1 x इन्टु C1 x यहाँ आयो भने C0 सँग यो मल्टिप्लाई भने योभन्दा पछाडिको यानि C3 x अब n माइनस 2 n माइनस 1 n माइनस 2 भनेपछि n माइनस 3 हुन आउँछ भनेपछि C1 C3। त्यसै गरिकन अब C2 x स्क्वायर छ भने अब यहाँ C3 आइसक्यो, यस पछाडि आउने भनेको C4 अनि C3 मा x n माइनस 3 आउँछ भने C4 मा x n माइनस 4 हुन्छ। यसरी धेरै टर्महरू आउँछ र लास्टमा हामी यहाँ हेरौँ Cn माइनस 2 यहाँ पुगेन, योभन्दा अगाडि नै छ Cn माइनस 2 छ भने अब यहाँ Cn हुँदा x हुन्छ भने यहाँ पनि x n माइनस 2 नै हुने भयो अनि अर्को लास्टको यो Cn चाहिँ यहाँ Cn मात्रै छ प्लस अरू रिमेनिङ टर्म्सहरू छन्। मल्टिप्लाई हामीले यसरी यहाँ कोफिसिएन्ट हेरेर यहाँनिर C0 C2 भएको भएर हामीले फर्स्ट र थर्ड मल्टिप्लाई गरिरहेका छौँ। अब C0 C2 प्लस C1 C3 प्लस C2 C4 प्लस Cn माइनस 2 Cn। अब सबैको कोफिसिएन्ट x को पावर n माइनस 2 x को पावर n माइनस 3 प्लस 1 र n माइनस 2 फेरि x को पावर n माइनस 4 प्लस 2 गरेर n माइनस 2 यो सबैको कोफिसिएन्ट गरेर x को पावर n माइनस 2 प्लस अदर हायर टर्म्स। अब अघि गरे जस्तै इट इज एन आइडेन्टिटी being an identity coefficient of x to power अब यहाँ हाम्रो n थियो भने अहिले n minus 2 in LHS equal to coefficient of x n minus 2 in RHS। अब LHS को कोफिसिएन्ट हेर्ने हो भने पछाडिपट्टि x को पावर n minus 2 आउने भने c n को टर्ममा 2n r को टर्ममा यहाँ आउने भयो n minus 2 इज इक्वल टु यतापट्टि हाम्रो C0 C2 C1 C3 C2 C4 गर्दै गर्दै Cn minus 2 Cn छ। अब यसको कोफिसिएन्ट भनेको 2n फ्याक्टोरियल बाई 2n minus n plus 2 factorial by n minus 2 factorial is equal to C0 C2 C1 C3 C2 C4 Cn minus 2 Cn हुन आउँछ। अब यो भनेको हाम्रो के हुन आउँछ यो भन्दाखेरि 2n factorial 2n minus n plus 2 factorial र n minus 2 factorial यसरी हामीलाई चाहिएको यो प्रुभ हुन्छ र हामीले मल्टिप्लिकेसन सबै ठाउँमा मल्टिप्लिकेसन गर्छौँ तर यहाँको कोफिसिएन्टको आधारमा यहाँ दिएको कोफिसिएन्ट आधारमा कुन टर्म मल्टिप्लाई गर्ने भन्ने कुरा यसको अर्कै गयो अलिकति डिफ्रेन्ट भयो यसको अलिकति डिफ्रेन्ट आयो। त्यसैले यसमा हुँदा पनि यहाँनिर n फ्याक्टोरियलको स्क्वायर आयो भने एउटै आयो भने यहाँ चाहिँ दुईटा n minus 2 र n plus 2। थ्याङ्क यू।